जय श्री हरि दर्शकवृन्द, स्वागत छ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2081 सालको श्रावण महिनाको मिथुन राशिको तपाईँको मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना के कस्तो बन्दैछ तपाईँलाई अनेक जिज्ञासाहरू पनि रहन सक्नेछन्। ग्रह गोचर भाग्यले के कस्तो क्षेत्रमा तपाईँलाई सकारात्मक प्रभाव पार्दैछ र के कस्तो क्षेत्रमा नकारात्मक असर गर्दैछ, यदि कुनै क्षेत्रमा बाधा अडचन समस्या आउँदैछन् भने हामीले के कस्तो विश्वास लिएर अगाडि बढ्दाखेरि र के कस्तो उपाय गर्दाखेरि हामीले ती नकारात्मक असरहरूलाई कम गर्न सक्नेछौँ, भिडियोको अन्तिमतिर हामीले उपाय समेत राखेका छौँ। दर्शकवृन्द, धेरै गन्थन मन्थन नगरिकन अब सुरु गरौँ यो साउन महिनाको मिथुन राशिको तपाईँकै मासिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको श्रावण महिना ग्रह गोचरीय अनुसार के कस्तो रहनेछ त, विशेष ग्रह गोचरका आधारमा तपाईँका लागि कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ त्यस्ता कुराहरूबाट केही लाभ प्राप्त गर्न सक्ने महिना बनिदिने छ भने, लामो दूरीका यात्राका योजनाहरू ठप्प भएर बसेका छन् भने ती कार्यहरूलाई पनि अगाडि बढाउन सकिन्छ। दाजुभाइ दिदीबहिनीहरूबाट इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। त्यसो भए ग्रह गोचरको अवस्था चाहिँ के कस्तो रहनेछ त आउनुहोस् यसका बारेमा थोरै चर्चा गरौँ। सूर्य ग्रह राजा ग्रह महिनाभरिका लागि तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रह 5 गतेसम्म दोस्रो भावमा, बुध आदित्य योगको प्रभाव त्यसपछि तेस्रो भावमा र पुनः दोस्रो भावमा आउनेछ। शुक्र ग्रहको गोचर स्थिति हेर्दै गर्दा 15 गतेसम्म दोस्रो भावमा रहनेछ, त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। मङ्गल ग्रहको गोचर स्थिति तपाईँको राशिबाट 12 भावमा बृहस्पतिसँग योग बनाएर बसेको अवस्था देखिएको छ। यी ग्रह गोचरले कुन कुन कुरामा सकारात्मक प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। तपाईँका लागि यो साउन महिनामा लामो समयदेखि रोकिएका अधुरै रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने, महत्त्वाकाङ्क्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने महिना देखिएको छ। केही इच्छा चाहनाहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने महिना पनि रहेको छ। तर सबै योजना बनाए अनुसारका काम कार्यहरू कतै पूरा पनि नहुन सक्छन्, त्यसैले मेहनत खर्चिएर बढ्नुपर्ने महिना देखिएको छ। महिनालाई सकारात्मक बनाउनका लागि बढी तपाईँ यो महिना सृजनात्मक रूपमा अगाडि बढ्नुपर्नेछ। केही आध्यात्मिक आस्थाका साथ अगाडि बढ्नुहुन्छ, धार्मिक क्रियाकलापहरूमा संलग्न भएर बढ्नुहुन्छ भने चाहिँ यो महिना अझ राम्रो बनाउन सक्नुहुनेछ। दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रहरूबाट भने क्रमशः तपाईँले प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने महिना देखिएको छ। कहिलेकाहीँ यस्तो अवस्था आउँछ कार्य वातावरणलाई आफैले राम्रो बनाउन नसकिएला, कहीँ कतै आफ्ना केही सानातिना कमी कमजोरीहरूले अप्ठ्यारो परिस्थितिमा पनि पार्न सक्नेछ। त्यसैले तपाईँले महिनाभरि चाहिँ कार्य वातावरण, व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने र सबैसँग व्यवहारिक भएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। सहकर्मीहरूबाट साथ सहयोग भने सामान्य मात्रामा प्राप्त गर्न सक्ने महिना हो, तर केही विवादहरू पनि रहन सक्छन्, कहिलेकाहीँ त्यो कुरामा विशेष सजग रहनुहोला। अपेक्षा गरे अनुसार सहयोगीहरूबाट साथ सहयोग लिँदै बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्नेछ। आत्मविश्वास जोगाउने कोसिस गर्नुहोला। अब तपाईँका लागि कार्यक्षेत्रमा कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष तपाईँका लागि 15 गतेसम्म शुक्र र सूर्यको कम्बिनेसनको प्रभाव दोस्रो भावमा रहनेछ, यसैले कुनै सम्पत्ति, पैतृक सम्पत्ति आदिको कारोबारको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट लाभांश प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईँका लागि विशेष राशिबाट सप्तम भावको मालिक विशेष बृहस्पति ग्रह चाहिँ 12 भावमा रहनेछ, यसले गर्दा व्यावसायिक पक्षमा भने केही समस्याहरू खड्किन सक्ने महिना देखिएको छ। व्यावसायिक क्षेत्रमा कसैले अफर दिँदैछ अथवा अवसर दिँदैछ, साझेदारी लगानीका लागि भने तपाईँले सही मूल्याङ्कन गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। कहिलेकाहीँ घाटाको स्थिति पनि सृजना हुन सक्ने महिना हो, त्यसैले
नया नया लगानी का लागि धेरै हतार नगर्नुहोला। तपाईले सही मूल्यांकन गरेर आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह गरेर मात्र अगाडि बढ्नु आवश्यक रहेको छ। मैले यसो भन्दै गर्दाखेरि महिना अवधिभरिका लागि व्यावसायिक क्षेत्र नराम्रो भनेको होइन, पूर्वकृत गरेको लगानीको क्षेत्रमा चाहिँ तपाईँ आफ्नो परिश्रम खर्चिएर बढ्नुहुन्छ भने तपाईँले आय आर्जन सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। नयाँ व्यवसाय सुरु गर्नका लागि र नयाँ लगानीका लागि चाहिँ तपाईँले धैर्यता अपनाउनु आवश्यक देखिएको छ। अब तपाईँका लागि विशेष आर्थिक दृष्टिले यो श्रावण महिना के कस्तो रहनेछ त? आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दा जो जो महानुभावहरू विदेशमै रहेर काम कार्य गर्दै हुनुहुन्छ उहाँहरूले केही लाभांश प्राप्त गर्न सक्ने महिना हो, किनभने एकादश भावको मालिक मङ्गल ग्रह बाह्रौँ भावमा रहनेछ। अब तपाईँको सञ्चित धनको केही कारोबार भने यहाँ हुन सक्ने महिना हो, किनभने शुक्र धनको विशेष ग्रह हो र सूर्यसँग कम्बिनेसन बनाउँदै गर्दाखेरि सम्पत्ति आदिको पैतृक सम्पत्ति आदिको कारोबारका कुराहरू भइदिन सक्ने, कुल कुटुम्बमा पनि कारोबार भइदिन सक्ने र त्यस्ता कुराहरूबाट चाहिँ केही लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। अब 15 गतेसम्मका लागि चाहिँ बोलीका प्रभाव पनि सकारात्मक प्रभाव पर्ने हुँदाखेरि कारोबारका कुराहरूलाई मिलाउन सकिनेछ, तर 15 गतेदेखि उताको समय कारोबार गर्दा विशेष सजग रहेर बढ्नुपर्ने महिना देखिएको छ, किनभने यहाँ सूर्य एक्लो हुँदा चाहिँ धनको हानि गराउने स्थिति पनि सृजना हुन सक्नेछ, त्यसैले सचेत रहनुहोला। शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा केही अभिरुचि भने जाग्न सक्ने भनेदेखि योजना बनाउन सक्ने महिना चाहिँ देखिएको छ, तर पढाइको क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि समय विशेष जुटाएर बढ्नका लागि वा समय म्यानेजमेन्टका कुराहरूमा चाहिँ समस्या देखिन सक्ने महिना रहनेछ, त्यसैले विद्यार्थी वर्गहरूले अलि बढी प्रयत्न गर्नु पर्यो। यदि तपाईँ कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ यो महिना त्यति राम्रो देखिएको छैन। परीक्षा प्रतियोगिताका कुराहरूमा चाहिँ शत्रुपक्ष हावी भइदिन सक्छन्, सजग रहेर बढ्नुपर्ने महिना रहनेछ। अब तपाईँका लागि विशेष यो महिनामा स्वास्थ्यका कुरामा आँखा सम्बन्धी समस्याका कुराहरूमा विशेष सतर्कता अपनाउनुहोला। अब तपाईँको दीर्घ रोग छ वृद्ध वृद्धाहरूको भने चाहिँ विशेष सतर्कता अपनाउनु पर्नेछ, किनभने ग्रह गोचरको स्थिति स्वास्थ्य पक्षका लागि पनि त्यति राम्रो देखिएको छैन। पारिवारिक स्वास्थ्य समस्याले पनि थोरै चिन्तित बनाउन सक्ने महिना पनि रहनेछ। स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउँदै अगाडि बढ्नुपर्ने समय रहनेछ। अब तपाईँका लागि पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि मैले भनिहालेँ केही कुलकुटुम्बहरूसँग नजिकिन सक्ने महिना रहनेछ। 15 गतेसम्म दोस्रो भावमा शुक्र ग्रह, त्यसपछि तेस्रो भावमा शुक्र ग्रहको गोचर स्थिति हेर्दै गर्दाखेरि दाजुभाइ दिदी बहिनीहरूसँगको सम्बन्धको पक्षमा केही समस्याहरू थिए भने पनि ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने, एकअर्कामा सहयोग गर्दै अगाडि बढ्न सक्ने, भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने महिना पनि रहनेछ। विशेष आफूभन्दा साना सदस्यहरूसँग चाहिँ सम्बन्ध राम्रो बनाउन सकिनेछ, आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग चाहिँ त्यति सम्बन्ध नराम्रो पनि हुन सक्नेछ, त्यसैले सतर्कता अपनाउनु पनि होला। मनमा दोधारपनको स्थिति भने यो महिना अत्यधिक रूपमा बढ्न सक्ने, के गरौँ कसो गरौँ त्यस्ता कुराहरू आइपर्न सक्छन्, त्यसैले तपाईँले सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि प्रेम सम्बन्धको पक्ष त म यहाँ राम्रो नै देखिरहेको छु। प्रेम सम्बन्धलाई अझ राम्रो बनाउँदै सुधार गर्दै अगाडि बढ्न सक्ने, भलाकुसारी गर्ने, नजिकिएर बढ्न सक्ने महिना देखिएको छ भने वैवाहिक सम्बन्धका दृष्टिले यहाँ बृहस्पतिको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन। बाध्यतावश केही छुटिनुपर्ने, टाढा हुनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न, त्यसैले वैवाहिक सम्बन्धमा के कसरी हुन्छ नजिकिने प्रयास गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब यात्राका दृष्टिले वैदेशिक यात्राका कुराहरू अगाडि बढ्नेछन्, किनभने यहाँ बृहस्पति स्थिर राशिमा, मङ्गल स्थिर राशिमा भए तापनि बाह्रौँ भावलाई जागृत गराएको अवस्था हो मङ्गल र बृहस्पतिको प्रभावले गर्दाखेरि, त्यसैले वैदेशिक यात्राका योजनाहरू रोकिएका छन् भने ती कार्यहरूलाई अगाडि बढाउँदा नै राम्रो हुनेछ। व्यावसायिक केही यात्राहरू हुन सक्ने समय रहेको छ भने तपाईँका लागि यात्राका दृष्टिले राम्रो नै देखिएको छ। अब अर्को पक्ष भनेको चाहिँ मनमा केही नकारात्मक
नकारात्मक भावनाहरू यो महिनामा अत्यधिक मात्रामा आउन सक्ने छन्। नकारात्मक भावनाहरूलाई हटाउँदै सकारात्मक प्रवृत्तिका साथ अगाडि बढ्नुपर्ने छ। त्यसैले मैले सुरुमै भने आध्यात्मिक क्रियाकलापमा आस्था राखेर बढ्दा महिनालाई राम्रो बनाउन सकिन्छ। चन्द्र गोचर अनुसार तपाईँका लागि यो महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 गते, 25 गते र 26 गते यी दिनहरूमा लामो दूरीको यात्रामा ननिस्कनुहोला, कुनै शुभ कार्यमा अगाडि नसर्नुहोला। महत्त्वपूर्ण निर्णय गर्दाखेरि शुभ अशुभ समयको ख्याल गर्नुपर्नेछ। सचेत रहनुहोस्, अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै रहनेछ। त्यसो भए केही नकारात्मक असरहरूलाई कम गर्नका लागि के कस्तो उपाय गर्न सकिन्छ? तपाईँले शुभ अङ्क 4 र 6 अङ्क रहेको छ। शुभ रङ तपाईँका लागि हरियो रङ राम्रो रहेको छ र केही सेतो रङ पनि राम्रो रहेको छ। तपाईँले महालक्ष्मीलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा अधिकभन्दा अधिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको यो 2081 सालको श्रावण महिना शुभ रहोस्, शुभ बन्न सकोस् यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।